गाउन मन सो व्यक्तिजना सुत्न सुन्छ यहाँहरूले हुन्छ होला म पनि सन्चै आज चाहिँ आएको छ पार्ट 2 गाइज होइन पार्ट 2 आएको छ आज चाहिँ दिलकोमा चाहिँ लाखपति बाल्छ भन्ने भावना कसैलाई दुःख छ पीर छ कष्ट छ भने त्यो दुःख पीर अनि कष्टलाई कसरी हामीले हटाउन सकिन्छ त्यसको बारेमा सोच्न सक्नु पर्यो हाम्रो बुद्धिले अनि बल्ल भगवान् हाम्रो साथमा हुनुहुन्छ। यदि हाम्रो मन हाम्रो शरीर हाम्रो वचन कसैलाई दुःख कसरी दिने कष्ट कसरी दिने त्यसलाई नराम्रो कसरी बनाउनेतिर प्रेरित भयो भने हाम्रो हृदयमा पनि भगवान्को बास हुँदैन। हृदय के हुनु पर्यो अरूको दुःख कष्ट पीडालाई देखे मेरो मनमा आउनु पर्यो अनि बल्ल भगवान्को प्राप्ति हुन्छ। यसरी कथा सुन्ने विधि पुस्तक आदिको पूजा कसरी गर्ने अगाडि बढाउँदछ। नैमिषे निमिष क्षेत्रे ऋषय सौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको एउटा क्षेत्र रहेछ हाम्रो यहाँ यो अग्नि चोक भनेको जस्तै त्यहाँ के रहेछ नैमिषारण्य रहेछ। त्यहाँ के गर्नुभयो सौनक आदि 88,000 ऋषिगणहरूले यज्ञको आयोजना गर्नुभयो। जुन यज्ञको उद्देश्य के थियो त भन्दा सत्रम स्वर्गाय लोकाय स्वर्ग लोकमा पनि जुन लोकको प्राप्तिको कामना गर्दछन् मानिसहरूले यो चिलिङ्गमा चाहिँ हाम्रो यो चाहिँ यसमा चाहिँ पूजा गरिदिनु भइरहेको छ होइन। यहाँ सबैजनाले पूजा गर्नुहुन्छ अनि यो उसमा अग्नि होममा अनि जानुहुन्छ अनि त्यहाँ पनि फेरि पूजा गर्नुहुन्छ अनि त्यहाँ पछि फेरि उतै गएर पूजा गर्नुहुन्छ। सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम् ॐ नृसिंहाय स्वाहा। ॐ उग्रं वीरं महाविष्णुं हजुरहरूले फुल चढाउने तर हवन दिनुभन्दा बाहिर है अघि बनेको कृष्ण तिम्रो मन्दिरैमा लाग्यो कृष्ण तिम्रो मन्दिरैमा तिम्रो मन्दिरैमा कृष्ण तिम्रो मन्दिरैमा तिम्रो मन्दिरैमा कृष्ण तिम्रो मन्दिरैमा मन्दिरैमा आउन मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा गाउन मन लाग्यो पुनन्तु विश्वगुहिरित्रं प्रवहन्ति देवी रुदिराभ्यः सुधिराभूतये दीक्षा तपसु तनुरसि शान्त्वा शिवा घोषकं परिधरे भद्रं वर्णं लाखपति बाल्ने सुरसार भइरहेको छ होइन। हेर्नु सक्नुहुन्छ होइन सबजना मान्छे जम्मा हुनु भइरहेको छ होइन। भक्तवत्सल भगवानको राष्ट्रदेव गाई सुरु हुनु गइरहेको छ होइन। ओम नमो भगवते वासुदेवाय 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 ओम नमो
पहिला आमालाई सघाउने नि गाइज पाल्नु चाहिँ सुरु भइसक्यो होइन भोलि चाहिँ रमाइलो आज र भोलि बसेर जाने काम है के गर्ने हो सानो भएपछि यस्तै कारण भिडियोलाई म यहाँ एन्ड गर्न चाहन्छु भोलि त्यस भिडियोमा भेटौँला गाइस थ्याङ्क यू फर वाचिङ बाइ बाइ गाइस